नमस्कार, गुड मर्निङ एभ्रिवान। हाई, म पाण्डे सर। तपाईहरुलाई ट्रिगोनोमेट्रिकल एंगलको जुन भ्यालु हुन्छ मिन्स 0 डिग्री, 30 डिग्री, 45 डिग्री, 60 डिग्री, 90 डिग्री त्यससँग रिलेटेड केही इम्पोर्टेन्ट जानकारीहरू तपाईहरुलाई आज म प्रोभाइड गर्नेछु। त पहिले चाहिँ हामी 30 डिग्री र 60 डिग्रीको बारेमा चाहिँ हामी जस्ट गोइङ टु डिस्कस अन दिस टपिक। त्यसको लागि हामी के कन्सिडर गर्छौं त एउटा इक्विलेटरल ट्रायंगल कन्सिडर गर्छौं हामी। ए बी सी एउटा के छ त इक्विलेटरल ट्रायंगल छ एन्ड एज वी नो दैट इट्स एंगल आर 60 डिग्री। प्रत्येक एंगल कति डिग्री हुन्छ त 60 डिग्री। यो पनि 60, यो पनि 60 र यो पनि 60। सबै एंगल हुन्छ 60 डिग्री। यसको मतलब के हो तो ऑल साइड्स आर इक्वल। मतलब यो साइड ऑल साइड्स इक्वल हुन्छ। मिन्स यो यदि x छ त यो पनि x र यो पनि x। अब हामी के गर्छौं यसबाट यसमा परपेन्डिकुलर ड्रा गरिदिन्छौं। त्यसबाट यसमा जुन परपेन्डिकुलर ड्रा गर्छौं त अभियसली हामीले अलरेडी पढिसकेका छौं जे आइसोसेलेस ट्रायंगल और इक्विलेटरल ट्रायंगल को केसमा परपेन्डिकुलर कुनै भर्टिसेसबाट ड्रा गर्दा के हुन्छ त यो एकअर्कालाई परपेन्डिकुलर बनाएर बाइसेक्ट पनि गर्छ। मिन्स यसको भ्यालु कति हुने भयो त x/2, यसको भ्यालु कति हुने भयो त x/2। यो कति डिग्री हुन्छ त 30 डिग्री। यो चाहिँ कति डिग्री हुन्छ त 30 डिग्री। भनेको मतलब यहाँ देखि यहाँको भ्यालु पनि 30 र यहाँ देखि यहाँको भ्यालु पनि 30 डिग्री हुँदो रहेछ। अब हामी के गर्छौं यसमा त ABP is a right angle triangle. Similarly, APC is a right angle triangle. अब हामी कुनै एउटा right angle triangle लिन्छौं from triangle AB अनि P। त ABP मा हामीसँग के छ त AB को भ्यालु कति दिएछ x। त्यसपछि BP को भ्यालु कति छ हामीसँग x/2। अब हामीले के को भ्यालु निकाल्दिनु पर्यो त AP। AP इक्वल टु पाइथागोरस थ्योरम हामी युज गर्छौं भने त AB स्क्वायर माइनस BP स्क्वायर त हामी लेख्न सक्छौं। अब AB स्क्वायर भन्नाले के हुँदो रहेछ x स्क्वायर माइनस x/2 को होल स्क्वायर। अब फेरि हामी यहाँबाट सुरु गर्छौं। त AP इक्वल टु के आउँदो रहेछ फेरि x स्क्वायर माइनस x स्क्वायर बाइ 4। यसलाई हामी सिम्प्लिफाई तिर जान्छौं। 4x स्क्वायर माइनस x स्क्वायर बाइ 4 यहाँ के आउँछ त 3x स्क्वायर बाइ 4। यसलाई सोलुसन गर्छौं त √3x/2 आउँदो रहेछ। अब रिफरेन्स एंगल मानौ लेट थीटा बी, लेट एंगल B is a reference angle. एंगल B के छ त एउटा रिफरेन्स एंगल लिन्छौं भने एंगल B रिफरेन्स एंगल छ भने त ट्रायंगल ABC मा हामी कन्सिडर गर्छौं। त यो एंगल यदि हामी रिफरेन्स एंगल लिन्छौं भने त B बराबर कति आउँदो रहेछ हामीसँग त x। त्यस्तै P बराबर कति आउँदो रहेछ त √3x/2 र h बराबर कति आउँछ त x आउँछ। अब यसैले आधार मानिकन हामी भ्यालु फाइन्ड आउट गर्न सक्छौं। जस्तै एउटाको भ्यालु निकाली हेर्छौं हामी sin x। sin x मतलब sin x हैन sin 60 डिग्री। त sin 60 को हामीले के पढ्छौं p/h। अब p को भ्यालु हामीसँग कति छ √3x/2। h को भ्यालु कति छ त x। त यो x त कट छ। तब हामीसँग के बाँकी रहिहाल्यो √3/2। अब cos 60 हामी निकाल्छौं। त cos 60 हामीले के पढेछ b/h। त b को भ्यालु कति छ हामीसँग x/2। त हामी यहाँ के लेख्छौं त x/2 अनि यहाँको भ्यालु कति छ x छ। त हामी के गर्दिने हो त यो x लाई काट्छौं। त्यसको भ्यालु के आउँछ 1/2। त भनेको मतलब ABC ट्रायंगल मा B छ P छ H। यसको भ्यालु हामी यहाँबाट फाइन्ड आउट गरिसक्यौं। अब यहाँबाट फाइन्ड आउट गरिसकेपछि हामी के गर्ने त sin 60 cos 60 जस्तै अरुको भ्यालु पनि फाइन्ड आउट गर्न सक्छौं। कहिलेकाहीँ के हुन्छ त फर्मुला याद गर्नमा गाह्रो हुन्छ। हामी याद त गरिहाल्छौं तर
यो वास्तवमा sin 60 √3/2 किन हुन्छ यस्तो किसिमको क्वेशन हाम्रो टाउकोमा आउन सक्छ इन दैट कन्डिसन we can find the value of sin 60 cos 60 tan 60 sec 60 cosec 60 cot 60 in this way we can find the value of all these trigonometrical value यो भयो हाम्रो cos 60 को लागि एकछिन हेरेर हेर्दिनुस् अब हामी फेरि अर्कोतिर गइराखेका छौं यसै ट्रायंगलबाट हामी 30 डिग्री को भ्यालु पनि फाइन्ड आउट गर्न सक्छौं अब हामी यहाँ कन्सिडर गर्छौं यो एंगल यदि रिफरेन्स एंगल छ भनेको मतलब एंगल BAP is a reference angle BAP रिफरेन्स एंगल छ यो रिफरेन्स एंगल छ भने यसको लागि B को भ्यालु कति हुँदो रहेछ AP AP को भ्यालु हामीसँग कति छ त यहाँ √3x/2 त यो B अनि BP चाहिँ कति हुँदो रहेछ त यो भइहाल्छ P भन्नाले BP इक्वल टु कति आयो त x/2 अनि h इक्वल टु कति छ x अलरेडी हामीसँग छदैछ त यसबाट हामी 30 डिग्री को भ्यालु अब एउटा भ्यालु निकाली हेरौं sin 30 को भ्यालु कति परेछु हामी p/h अब p को भ्यालु कति छ x/2 by कति छ x छ त x त कट छ त sin 30 को भ्यालु कति हो 1/2 अब सिमिलरली हामी एक मिनेटको लागि cos 30 को पनि भ्यालु निकाली हेर्छौं अब cos 30 बराबर हामी के परेछौं त b/h अब b कहाँबाट लिने यहाँबाट लिने त कति छ b को भ्यालु √3x/2 अनि h को भ्यालु कति छ हामीसँग x छ त फेरि यो x कट छ यसको मतलब यहाँ भ्यालु के आयो √3/2 त मैले तपाईहरुबाट समान जानकारी दिन गराएको 30 डिग्री र 60 डिग्री को भ्यालु त हामी धेरै चोटी पढिसकेका छौं होला सायद तर यो निकालिन्छ कसरी हुन त बुकहरु किताबहरुमा दिएकै हो त्यही पनि अलि रिभिजन गरौँ हामी बुझिहालौं बिर्सेका कुराहरु हामीलाई याद आइहालोस् त फर दैट कन्डिसन जस्ट आई वान्ट टु मेक यु रिभाइज्ड दिस टपिक एकचोटी यसलाई हेरिदिनुस् तपाईहरु अब अर्कोतिर हामी गइराखेका छौं राइट एंगल ड्रा गर्दा कहिले कहीं कस्तो हुँदो रहेछ त यो साइड र यो साइड इक्वल राइट एंगल मा चाहिँ आइसोसलेस को क्वालिटी भएको त राइट एंगल मा आइसोसलेस को क्वालिटी हुँदाखेरि यो हाम्रो मिस्टेक भयो जस्तो लाग्छ अर्को फिगर लिनु पर्यो यो सिम्पल मिस्टेक आयो बुझ्नमा गाह्रो हुन सक्छ यो राइट एंगल कन्सिडर गर्नु यो त हाम्रो 90 डिग्री हुन्छ यदि यो दुईटा साइड एडजसेन्ट साइड हो यदि इक्वल छ भने त्यसलाई हामी भन्छौं राइट एंगल आइसोसलेस ट्रायंगल मतलब एउटा ट्रायंगल राइट एंगल पनि र बाँकी दुईटा रिमेनिङ साइड्स के हुनु पर्छ त इक्वल भयो यो हामी पढिसक्यो होला सानो क्लास देखि पढेछौं 6 7 देखि पढ्यौ होला यहाँ छ 45 डिग्री त यहाँ पनि के हुन्छ 45 डिग्री त्यसबाट मानौ एक मिनेटको लागि यदि यसलाई हामी x कन्सिडर गर्छौं त यो पनि के हुन्छ x हुन्छ किनकि आइसोसलेस ट्रायंगल त हामी लेख्छौं यहाँ पहिला AB इक्वल टु कति BC इक्वल टु x त हामीसँग AC बराबर के हुन्छ √AB स्क्वायर प्लस BC स्क्वायर AB स्क्वायर भनेको x स्क्वायर प्लस x स्क्वायर इक्वल टु हामी लेख्न सक्छौं 2x स्क्वायर इक्वल टु x√2 त्यहाँ आउँछ x√2 भयो त यो हो x√2 अब हामी sin 45 cos 45 को भ्यालु कसरी फाइन्ड आउट गर्छौं त यो मानौ एंगल C is a reference angle लिन सक्छौं एंगल C लाई रेफरेन्स एंगल लिन्छु भने त P बराबर AB इक्वल टु के आउने भयो x B इक्वल टु के छ BC इक्वल टु x आउने भयो h इक्वल टु के छ
AC यहाँ के आउँछ x√2। अब हामी जस्तै sin 45 को भ्यालु निकाल्न चाहन्छौँ। sin 45 बराबर के परेछ p/h। अब p को भ्यालु कहाँ छ x, त यहाँ के लेख्दिनु x, h को भ्यालु कति छ x√2। त यो x कट्छ 1/√2। त हामी याद त गर्छौं x sin 45 = 1/√2। तर यो हुन्छ कसरी, हाउ क्यान बी आइडेन्टिफाई, त्यसको लागि मैले के गरेको त एउटा सिम्पल इन्फर्मेसन तपाईहरुलाई दिन खोजेको। त यहाँ p/h = x क्यान्सल हुन्छ 1/√2 हामी लेखिसकेका छौं। फेरि अब जस्तै हामी cos 45 तिर जान्छौं। cos 45 के हुन्छ त b/h। त b को भ्यालु पनि x, h को भ्यालु पनि फेरि x√2, यो x क्यान्सल, यहाँ आयो 1/√2। फेरि हामी जस्तै tan 45 निकाल्छौं। त tan 45 को लागि के परेछ p/b, p को भ्यालु पनि x, b को भ्यालु पनि x, काटेर कति आयो 1 आयो। त यो तरिकाले चाहिँ हामी यसको यदि कन्सेप्ट हामीलाई क्लियर हुन्छ भने त हामीलाई ट्रिगोनोमेट्रिकल भ्यालु जुन आउँछ पार्टिकुलर एंगल्सहरु, त त्यसको भ्यालु फाइन्ड आउट गर्न सजिलो हुन्छ। त्यति छ। अब हामी नेक्स्ट क्वेशन तिर जान्छौं। हामी एउटा राइट एंगल कन्सिडर गर्छौं। यो 0 डिग्री को लागि हो। यो एंगल मानौं एक मिनटको लागि थीटा ABC। अब यो एंगल यदि थीटा छ, हामी के गर्छौं त यसलाई यो थीटा को भ्यालुलाई घटाउँदै जान्छौं। घटाउँदै गयो, फेरि घटाउँदै गयो, घट्दै गयो, अझ घट्दै गयो, घट्दा एउटा कन्डिसन यो आउँछ जे AC बराबर के भइहाल्छ त BC भइहाल्छ। भनेपछि AC कहाँ आइहाल्छ BC मा, र AB के भइहाल्छ त 0 भइहाल्छ। भनेको मतलब AB हराउँछ। यसलाई 0 डिग्री हुनलाई AC घट्दा गर्दै कहाँ आइहाल्छ त B मा आएर मिल्छ। यसको मतलब AC = के हुने भयो त BC हुने। त AC = BC हुनुको मतलब यहाँ भ्यालु कति डिग्री हुन्छ त 0 डिग्री हुँदो रहेछ। अब 0 डिग्री भयो त BC AC र BC के हुने भयो त इक्वल हुने भयो, र AB को भ्यालु के भइहाल्छ त 0 भइहाल्छ। तर रिफरेन्स एंगल यदि हामी थीटा लाई मान्छौं, रिफरेन्स एंगल थीटा = 0 मान्छौं, अहिले जुन हामी कन्डिसन गर्यौ त AC बराबर के हुने हुन्छ त BC बराबर के हुन्छ त x लेट गरिहाल्छौं, र AB को भ्यालु के हुन्छ त 0 हुन्छ। त यो थीटा को लागि AB 0 भनेको B बराबर 0 भयो, र h = के हुने भयो त B = x भइहाल्छ। अब हामी B पनि छ, B पनि छ, h पनि छ। हामी के निकाल्न सक्छौं त sin 0 = के परेछ p/h, मतलब 0/x = हामी के लेख्न सक्छौं 0। त्यस्तै cos 0 पर्छौं हामी, त cos 0 के परेछ b/h, त b/h त b र h दुईटैको भ्यालु के छ x/x = 1। त्यस्तै हामी पर्छौं के त tan 0, त tan 0 मा के आउँछ p/b। अब हामी हेर्छौं p को भ्यालु के छ 0, h को भ्यालु के छ tan भनेको p/b, त p को भ्यालु 0, b को भ्यालु हामीसँग कति छ x छ, त 0/x = कति आउनु भयो 0 आउनु भयो। यसको मतलब के हो त यो तरिकाले हामी 0 डिग्री को भ्यालु पनि फाइन्ड आउट गर्न सक्छौं। एकछिनलाई हेर्नुस्। अब फेरि हामी 90 डिग्री तिर जान्छौं। अब यो एंगल 90 डिग्री हुनलाई, यो एंगल 90 डिग्री हुनलाई यसलाई हामी यो छ 90 डिग्री, यो मानौ थीटा छ। त
यो 90 डिग्री हुनुको मतलब के भयो त यो 90 डिग्री हुनको लागि के हुनुपर्छ त ए बी सी भनेको मतलब के भयो त यो यतातिर बढ्दै गयो यो यतातिर बढ्दै जान्छ यसरी यो बढ्दै गयो त यो साइज के हुन्छ यसरी बढ्दै जान्छ बढ्दै जान्छ बढ्दै जान्छ बढ्दै जान्छ यसरी बढ्दै जाँदा के हुन्छ त यो बीसी के भइहाल्छ यसमा कम्प्लिट 0 भइहाल्छ र एबी बराबर के भइहाल्छ हामीसँग त एसी भइहाल्छ किनकि यो बढ्दै जान्छ त यसलाई हामी बढाउँछौं यो बढ्दै गयो त यो यतातिर के हुन्छ मुभ हुँदै जान्छ हुँदै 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 भनेपछि एबी र एसी के हुन्छ एकै ठाउँमा जान्छ भनेपछि एबी र एसी के हुन्छ इक्वल हुन्छ र बीसी के हुन्छ त हराउँछ त बीसी हराउनुको मतलब के भइहाल्यो बीसी इक्वल टु के हुने भयो त 0 डिग्री हुने भयो यदि हामी थीटालाई के मान्छौं त रेफरेन्स एंगल मान्छौं यदि थीटा यदि 90 डिग्री हुनलाई त के हुनु पर्छ त यो एबी यसरी मुभ हुँदै गयो भनेपछि एबी र एसी जस्ट एक्ट एज एउटा सिंगल लाइन यो एज्युम्सन गर्नुपर्ने हुन्छ हामीले त एबी इक्वल टु एसी हुन्छ त हामी यसलाई इक्वल टु के मानिहाल्छौं एक्स लेट गरिहाल्छौं अब एक्स लेट गरिहाल्छौं तब यसको लागि हामी कन्सिडर गर्दाखेरि यो थीटा यदि छ त थीटा इक्वल टु 90 डिग्री एज रेफरेन्स एंगल लियो हामी त थीटा इक्वल टु 90 डिग्री लाई रेफरेन्स एंगल मान्छौं हामी त एबी चाहिँ कता जाने हो त यतातिर जाने हो यसको मतलब हामी लेख्न सक्छौं p इक्वल टु एबी बी इक्वल टु बीसी र h इक्वल टु के हुने भयो त एसी हुने भयो त कन्डिसन के आउँछ एबी इक्वल टु एसी त्यसको मतलब p इक्वल टु एबी p इक्वल टु h इक्वल टु हामी x हुन्छ अनि त्यसपछि b बराबर के भइहाल्छ त 0 भइहाल्छ अब हामी के गर्न सक्छौं त अब sin जस्तै sin 90 डिग्री को भ्यालु निकाल्छौं त sin 90 डिग्री हामीले के पढेछौं p/h त p को भ्यालु कति छ हामीसँग x छ अनि h को भ्यालु पनि कति छ x छ त हामी के लेख्छौं x/x = 1 अब हामी लेख्छौं cos 90 त cos 90 के हुन्छ b/h त b भनेको 0 h भनेको x भनेको 0 अब फेरि के लेख्छौं tan 0 त tan 0 को के पढ्छौं हामी p/b त p को भ्यालु x b को भ्यालु 0 हामी के लेख्न सक्छौं x/0 त x/0 को मतलब के हुन्छ इफ एनी नम्बर इज डिवाइडेड बाइ 0 देन रिजल्ट विल बी इन्फाइनाइट अनडिफाइन्ड जसलाई भन्छौं हामी यो तरिकाले हामी चाहिँ यो नम्बरलाई म फेरि रिपिट गर्न चाहन्छु यो ठाउँलाई 90 डिग्री बनाउनुको मतलब के छ त यो लाइन के हुन्छ एबी यतातिर मुभ गर्छ यो डाइरेक्सन एबी यसरी मुभ गर्दै गयो त यो बीचको जो डिस्टेन्स छ डिस्टेन्स के हुँदै जान्छ यहाँ गयो फेरि यहाँ गयो फेरि यहाँ गयो फेरि यहाँ गयो फेरि यहाँ गयो यसरी जाँदा जब यो पोइन्टमा कोलाइड हुन्छ भनेपछि एबी र एसी के हुन्छ एक ठाउँमा जान्छ र बीसी फेरि हराउँछ त बीसी हराउनुको मतलब बीसी को भ्यालु के हुनु पर्यो 0 हुनु पर्यो फर बीइङ दिस एंगल एज अ 90 डिग्री त त्यो तरिकाले हामी के गर्छौं त यसको भ्यालु फाइन्ड आउट गर्न सक्छौं त्यो सामान्य जानकारी छोटो जानकारीबाट तपाईहरुले पक्कै न केही जानकारी भएकै होला यो मलाई के छ त पूर्ण विश्वास छ र ती विश्वासको सँगै म आजलाई यहाँबाट बिदा हुन चाहन्छु हस्त नमस्कार।